रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। कांग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकारले 1 महिना पूरा गरेको छ। सत्तारूढ दलहरू बीच भागबण्ड नमिल्दा अझै मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक त भयो, तर जनजीविकामा राहत महसुस हुने कुनै कदम चाल्न सकिएन। 2 पटक विघटनको असफल प्रयास गरेको ओली सरकारको विकल्पमा बनेको यो सरकारले 1 महिनामा कुनै बिजनेस नै नदिई प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गर्यो। दल विभाजन सम्बन्धी अध्यादेश ल्याई एमाले फुटाएर सत्ता जोगाउने मनसायले सरकारले हठात अधिवेशन अन्त्य गरेको भन्दै राजनीति अहिले एकाएक तरङ्गित बनेको छ। के देउबा सरकारले पनि संसदलाई सत्ताको भर्याङ मात्रै बनाउन खोजेको हो? के देउबाको रोड म्याप दल विभाजन सम्बन्धी अध्यादेश अनि मन्त्री परिषद विस्तार नै हो त? सत्तारूढ दलका नेताहरू किन अझै पनि प्रतिगमनको खतरा देखिरहन्छन्? आजको सरकार यिनै विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ सत्तारूढ नेपाली कांग्रेसका नेता डिला सङ्ग्रौला र नेकपा एमालेका नेता निरुदेवी पाल। डिलाजी, हुन त सरकार गठन भएको 1 महिना पुरा भएको छ। नयाँ सरकार गठन भएको 100 दिनसम्म हनिमुन पिरियड मानिन्छ। त्यो दिनसम्म चाहिँ कठोर समीक्षा गर्न सरकारको अलि सुहाउँदैन भन्ने मान्यता छ, परम्परा छ। तर स्थिति अलि असहज छ। अप्ठ्यारो परिस्थितिमा बनेको सरकार छ। आशाहरू धेरै छन् र यसले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू धेरै छन्। यो 1 महिनाको अवधि चाहिँ तपाईँलाई आफ्नो सरकारको कस्तो लाग्यो? यो सर्वप्रथम तपाईँले भने जस्तो वर्तमान सरकार चाहिँ एउटा मुलुकमा असहज, अस्थिर, अकर्मण्य नेताले एउटा जतातर्फै घेरिरहेको अवस्थामा प्रतिनिधि सभा 2 चोटि भङ्ग हुँदा दोस्रो चोटि पुनर्स्थापित संसदबाट आएको सरकार, त्यही माथि पनि गठबन्धनको जगमा रहेको सरकार, नेपाली जनताको आशा र भरोसालाई विश्वास दिलाउने गरी आएको सरकार। यो सरकारले हेर्दा चाहिँ उपलब्धि केही भएका छन्। पहिलो उपलब्धि भन्दा बित्तिकै जसरी संसदको पुनर्स्थापना पछाडि यो सरकार समर्थन पाउँदैन, हैन, गठबन्धनको जगमा उभिन सक्दैन, यसका परालका खुट्टा छन्, जस्तो मध्यावधिमा लगेको थियो त्यही मध्यावधिमा फेरि जान्छ भन्ने सोच थियो आम। त्यो सोचलाई यो निराधार साबित गरिदिएछ। 165 जना सांसदको विश्वासको मत लिएर बलियो जगमा चाहिँ यो सरकार गठबन्धनको जगमा उभिएको छ। पहिलो उपलब्धि त्यो। दोस्रो भनेको मुलुकमा यस्तो थियो, हैन, यो कोरोनाको पहिलो सङ्क्रमण अथवा दोस्रो सङ्क्रमण अथवा तेस्रो भेरिएन्ट आउँदै गर्दा जनता चाहिँ अभिभावक विहीन भए कि संविधानले प्रदत्त गरेको अधिकार पनि पाएनन्। यति समस्याको चाङभित्र मुलुक थियो। रुमलिरहेको बेलामा अब जनतालाई विश्वास दिलाउनको लागि साझा न्यूनतम कार्यक्रम यो सरकारले लिएर आएको छ कि पहिलो नै भनेको छ जनताको जीवन रक्षा। जीवन रक्षाको लागि जनताको बाँच्न पाउने शिक्षा, स्वास्थ्य अधिकारहरू, विभिन्न अधिकार गाँसिएका छन्, खोप हो, त्यसलाई चाहिँ हामी पुरा गर्छौँ भनेर भनेको छ। र बार उठिने उपलब्धि कुरा के थियो भने नेपाली जनताले यत्रो कर तिरे नि त, होइन, हामीले कर तिर्ने सरकार चाहिँ जहिले पनि अनियमिततामा जाने, भ्रष्टाचार भयो। स्वास्थ्य सामग्री खरिददेखि अनेकौँ भ्रष्टाचारका काण्डहरू यो हामीले बोलेनौँ। संसदमा हामीले बोलाउँदा त त्यस बेलामा हामी प्रतिपक्ष छौँ, आज सत्तापक्ष थियौँ। तर सरकारले के भनेको छ, सुशासनको जगमा हामी उभिन्छौँ र जति पनि स्वास्थ्य सामग्री खरिदमा भएका भ्रष्टाचार छन् त्यो जनताको समक्ष हामी कसले गरे हो दोषीलाई कारबाही गर्छौँ भनेर विश्वास दिलाएको छ। उपलब्धिमूलक भएको छ। लोकतन्त्र र गणतन्त्रको जगमा उभिएको छ। संविधानलाई कसैले पनि अपहरण नगर्ने गरी संविधान सुरक्षित भएको छ। यही उपलब्धि जस्तो लाग्छ मलाई। तपाईको मूल्याङ्कन कस्तो रह्यो यो सरकारप्रति? सरकारको मूल उद्देश्य भनेको आफ्नो जनताको जीवन रक्षा गर्ने कुरा हो। तर यो सरकारले 1 महिना बितिसक्दा पनि, अर्को दोस्रो महिना सुरु भइसक्दा पनि आफ्नो मन्त्रीमण्डललाई विस्तार गर्न सकेन। अरू त के गर्न सक्थ्यो, तर मन्त्रीमण्डल शुद्ध विस्तार गर्न सकेको छैन। त्यो मन्त्रीमण्डल विस्तार पनि केपी ओलीले नगर भन्नुभयो र? त्यो त होइन नि। भनिसके पछाडि यो सरकारले अब जनताका जीवन रक्षाका कुराहरू चाहिँ गर्ला जस्तो हामीलाई लाग्दैन। किनभने सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाजीले सुरुकै वक्तव्यमा उहाँले भन्नुभएको थियो खोप खोप खोप, मेरो प्रायोरिटी खोप।
3टा खोप भन्नुभएको थियो उहाँले। तर हामीलाई के लाग्दैन भने यो सरकारले विगतको केपी ओली सरकारले ल्याइदिएको खोप बाहेक एक खोप पनि अरू इनिसिएसन लिएको जस्तो हामीलाई लाग्दैन। विगतले ल्याएको सरकारले ल्याइदिएको खोप पनि लाउनलाई कहिलेकाहीँ शराबपट्टिमा देखिया छ, यहाँले पनि न्युजहरूमा सुन्नु भएको छ होला। अनि मेयर साहबले आफ्ना आफ्ना कार्यकर्ता लगेर राति राति लगेको पनि जनताले लखेटेको यहाँले देख्नु भएको छ। यहीँ काठमाडौँकै कुरा गर्ने हो भने 1 नम्बर को मान्यज्यूले नै उठाउनु भएको छ भने पछाडि यो चाहिँ सरकारको नेतृत्व गरिसके पछाडि केवल कार्यकर्ता मात्रै सरकारका होइनन्, सरकार भनेको अभिभावक हो। आम जनता सरकारको आफ्नो कार्यकर्ता त नभनौँ तर आफ्ना सन्तान हुन् भन्ने हिसाबले चाहिँ सरकारले सोच्नुपर्छ। त्यो सोचेको देखिएन। म अर्को कुरा भन्न चाहन्छु, सरकारले जीवन रक्षामा ध्यान दिनुपर्छ भन्नुभएको छ डाक्टर साहबले, म त्यसमा सहमत छु। तर योभन्दा पहिलाको सरकारले केपी ओली सरकारले तपाईँले देख्नु भएको छ काबुलबाट 24 घण्टामा त्यहाँ 12 जना चाहिँ आत्मघाती बम विस्फोट हुँदा 12 जना सुरक्षाकर्मीको डेथ भएको छ र 12 जना डेथ बढेर 24 जना अरू आउन चाहनेलाई 24 घण्टा बित्दा नबित्दै नेपालमा त ल्याउनु भएको छ नि। आखिर आज यो सरकारलाई किन त्यहाँको जनतालाई अहिले हामी नेपाल फर्किन चाहन्छौँ, हामीलाई लग्दिन पर्यो भन्दा पनि उहाँहरूको आवाज किन सुनिरहेको छैन त? हामीलाई के लाग्छ भने यो सरकार ढल्नुको मुख्य कुरा सर्वसम्मत ढङ्गले संविधान संशोधन गरेर हामीले कालापानी लिम्पियाधुरा लिपुलेक जुन भूभाग हामीले चाहिँ समेटेर नक्सा जारी गर्यौँ त्यो भूभाग अब यिनीहरूले लिन्छ भनेर हामीले देशी विदेशी सबै प्रतिक्रियावादीहरू लागेर हाम्रो पार्टीभित्रै खेलेर आज यो अवस्थामा पुगाएको हो भन्ने मलाई लाग्छ। लीलाजी, अब तपाईँले उपलब्धिपूर्ण रह्यो यो 1 महिना भनेर दाबी गरिरहँदा सरकारले नै पूर्णता पाउन सकेको छैन। 6 सदस्यीय मन्त्री परिषद कहिलेसम्म काम गर्ने? यो तपाईँले भने जस्तो सरकारले पूर्णता पाउनुपर्ने, यो बहुमत प्राप्त गरेको हैन सरकार त होइन नि, एउटै दलको सरकार। जसरी उहाँको सरकार हुँदा प्रदेशको सरकार पनि 2 नम्बर प्रदेश बाहेक उहाँकै थियो, सङ्घमा शक्तिशाली थियो के। त्यो शक्ति केमा रह्यो? एकअर्कालाई गाली गलौज गर्ने, पार्टीभित्र छिन्न भिन्न गर्ने हैन, र संविधानमाथि प्रहार गर्ने, जनताभन्दा पनि व्यक्ति ठुलो हुनेमा केन्द्रित रहेको सबैले देखेका छन्। तर पनि आज गठबन्धनको जगमा हामी उभिँदै गर्दा सरकारले पूर्णता पाउनु पर्ने थियो, किन पाएन त? यो पाउँदै गर्दा आज सबै दललाई मिलाउनु पर्नेछ। मलाई एउटा दृश्य सम्झना आउँछ। पहिलोचोटि पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ प्रतिपक्षी दलको नेता भएर संसदमा बोल्नुभयो के। त्यसमा के थियो भने आक्रोश र कुण्ठा र आक्रमण थियो। उहाँले के भनिरहनु भएको थियो भने मेरा दलका मान्छेलाई मन्त्री बनाइदेऊ भनेर हात जोडिरहनु भएको थियो। जबरजस्त आफ्नै दलभित्र पनि मिलाउन नसक्ने, ढोका बन्द गर्ने, जा भनिरहनु भएको थियो कि। तर यो सबै शक्तिहरूलाई मिलाएर यो मन्त्रीमण्डललाई छिटो पूर्णता दिने पर्ने कुरामा हामी लागिराखेका छौँ। यी सबै उल्झनहरू, कारणहरू जुन उहाँले बोले कारक तत्त्व नै नेकपा एमाले हो के। यो कारक तत्त्व यो मन्त्री परिषदले पूर्णता पाउन नसक्नुको दोष पनि भनिरहनु भएको छ नि। मेरा मान्छेलाई पनि मन्त्री बनाइदेऊ भन्ने हो प्रतिपक्षले। किन यो अवस्था भयो? माधव कुमार नेपालसम्म यस्तो उहाँले भने पनि नभने पनि मेरा मान्छेलाई मन्त्री बनाइदेऊ भनेर याचना गरे पनि त्यो उहाँहरूको कुरा हो। तर तपाईँको तर्फबाट त मन्त्रीमण्डल पुरा गर्नु पर्यो, यो सबैलाई मिलाएर लानुपर्ने छ नि त। एकलौटी जानुपर्ने अवस्था एक्लै सरकार हो त यो हाम्रो होइन नि त। यो सबैलाई मिलाएर लैजानुपर्ने हामी आउँदैनौँ नेपाली कांग्रेस सरकारमा आउँदैनौँ भन्नु भएको छ नि त। त्यो कुरा होइन। विश्वप्रकाश शर्माले मिल्न के गाह्रो भयो? विश्वप्रकाश शर्माले अस्ति एउटा विज्ञप्ति पनि तपाईँले देख्नुभयो। किन सरकार ढिलो भयो भन्दा कांग्रेस के बोलिरहेको थियो भने हाम्रो गठबन्धनको सरकार हो। माधव कुमार नेपाल, झलनाथ समूह जसले संविधानको रक्षाको लागि आज पार्टीको भन्दा पनि माथि उठेर लाग्नुभयो। त्यो शक्तिलाई बार आक्रमण भइरहेछ उहाँकै दलबाट, ढोका पनि बन्द गरिएको छ। उहाँ पनि यो गठबन्धनभित्र मिटिङमा भाग लिइरहनु भएको छ। त्यो गठबन्धनकारी शक्तिलाई पनि मुलुक र राष्ट्रको लागि सँगसँगै यो करिब 16-17 महिनाको सरकारमा जान चाहनुहुन्छ भने उहाँलाई पर्खेर लैजाऊ न त, सँगसँगै हिँडाउँ। एक्लै हिँड्दा मुलुकमा दुर्घटना भयो हैन, सत्तापक्ष प्रतिपक्षमा गयो, एक्लै गराइरहनु भएको छ। आज सबै दलहरू त त्यसको मियो त कांग्रेसलाई बनाएका छन् नि त, नेतृत्व दिएछ नि। त्यसै कारणले ढिलो भएको छ। तर ढिलो गर्नु हुँदैन। यो चाहिँ माधव नेपाल समूहको तर्फबाट हामी सरकारमा अहिले आउँदैनौँ नकुर्नुहोस् भनेर मुखले भने पनि भित्री कुरा चाहिँ
कुर्न पर्ने स्थिति छ। छलफलमै छ यो। ए अनि निरुजीले अरू पनि प्रश्न उठाउनु भयो, खै त काबुलबाट अनि मान्छेहरूलाई अर्को कुरा, अहिले तत्काल उद्धार गरेको हाम्रा पालामा त त्यसरी काबुलको गरेका कुरा थियौँ। गर्नुभयो, तपाईँले अफगानिस्तानको खोप नयाँ कहाँबाट ल्याउनु भयो? यो हामीले नै दुई ठिक्क पारेर रेडी गरिदिएका खोप ल्याएर लगाउनु परेको छ, त्यही पनि राम्रोसँग नलगाएर बिजोग पार्नु भएको छ भन्ने। दुईटा कुरा, पहिला चाहिँ म यो काबुलको कुरा उठाउनु भयो, अफगानिस्तानको हिजो मात्रै उहाँले उठाउनु भएको थियो। प्रधानमन्त्रीले निर्देशन दिइसक्नु भएको छ, गृहमन्त्रीले निर्देशन दिइसकेका छ, तत्काल नेपालीहरूलाई चाहिँ उद्धार गरेर ल्याउनुपर्छ भनेर। हामी उहाँ जस्तो होइन, हामीले नै प्रधानमन्त्री गृहमन्त्रीलाई तत्काल उद्धार गर्नु पर्यो। करिब 4000 भन्दा बेसी नेपाली हैन वैधानिक बाटोबाट रोजगारीका लागि गएका छन्। नेपाल सरकार भनेको जनताको अभिभावक हो भनेर हामीले भन्दै गर्दा सरकारले अभिभावकत्व निभाइसक्यो। उहाँहरू जस्तो यो बोल्ने काम चाहिँ अर्कै गर्ने पार्टी हैन, उहाँले भनेको तत्काल उद्धारको लागि गरेको इन्स्ट्रक्सन खोइ भन्दै हुनुहुन्छ। त्यो निर्णय गरिसक्यो, पठाइसक्यो, चार्टर प्लेन गरेर पठाइसक्ने कुरा सबै निर्णय भइसक्यो। त्यो काम चाहिँ सुरु भइसकेको छ। प्लेन पठाउने निर्णय भइसकेको छ हैन, प्लेन चार्टर प्लेन पठाउने हिजो गृहमन्त्रीको निर्देशनमा सबै सुरक्षाकर्मीको बसेर चार्टर प्लेन उडाउन गर्ने, तत्काल ल्याउने भन्ने कुरा भइसक्यो। चार्टर प्लेन जाँदैछ अफगानिस्तानमा। संसदमा पनि हिजो यो कुरा उठ्यो, रुलिङ पनि गर्नुभयो सभामुखले। एउटा कुरा त्यो जनताको जीवन रक्षाको लागि सरकार कहीँ चुक्दैन। ओके, अनि खोप के गर्नु? दोस्रो कुरा, खोपको कुरा उहाँले भन्नुभयो। अस्ति उहाँले प्रतिपक्षी दलको नेताले संसदमा के भन्नुभएको छ? खोप खोप खोप, करोडौँको खोप लिएर हामीले थुपार्दिएका छौँ, त्यही खोप तपाईँले वितरण गर्नु भन्नुभयो क्या। उहाँलाई थाहा छ कि छैन हाम्रो मान्यज्यूलाई? अस्ति भर्खर स्वास्थ्य राज्य मन्त्रीज्यूले कति खोप पहिला थियो, कति खोप हामीले बाहिरबाट ल्यायौँ, र यो खोप चाहिँ असोजसम्म 1/3 जनतालाई दिने, चैत्रसम्म सबैलाई दिने भनेर खोप बाहिरबाट आइराखेका छ। उहाँले ल्याएको खोप मात्रै होइन, तर एउटा ट्रान्जेक्सन पिरियड थियो। एउटा सरकार गयो, अर्को सरकार आउँदै गर्दा खोप त्यो बेला पनि आए, थुप्रै खोप अहिले पनि आछ। तर भएको खोप पनि व्यवस्थित तरिकाले खोपको वितरण चाहिँ वितरण भएको छ। अस्त व्यस्त भएको खोप राति 2 बजेदेखि लाइनमा बसेर पनि खोप लाउन पाएन जनताले। भएको खोपको वितरण भएको छ, तर के भएको छ भने वितरणमा चाहिँ भिड हैन। यो खोप केन्द्र भन्छ नि, खोप केन्द्र किन त्यस्तो भयो भनेर म गाउँमा पनि बुझेँ, धेरै ठाउँ सुधेँ। उहाँले के भन्नुभयो भने खोप केन्द्र एउटै छ, जनताले जति सक्यो छिटो म पाऊँ भनिरहेछन्। भिडभाड म्यानेज नगर्दै गर्दा सङ्क्रमण बढ्ने सम्भावना पनि भएको छ। त्यसैले गर्दा हामीले आफैले स्वास्थ्य मन्त्रीलाई सवाल जवाब गर्ने क्रममा सत्ता पक्षकै बेन्चबाट हामी ड्याप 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 गरेर उहाँ जस्तो बस्दैनौँ के, गल्ती गरे पनि ढाकेर बस्दैनौँ। हामीले भनेका छौँ यो अस्तव्यस्तता होइन, डबल खोप केन्द्र स्थापना गर्नुहोस्, हरेक ठाउँमा दिनुहोस्। अर्को कुरा उहाँले उठाएको कुरा के भन्नुभयो भने यो सरकार किन ढल्यो, देशी विदेशी शक्ति लागे, यो सरकारले कालापानी, लिपुलेक, लिम्पियाधुरा जस्तो यो संविधान संशोधन गर्यो, त्यही शक्तिले ढाल्यो भन्नुभएको छ के। यो कुराको सन्दर्भमा मेरो के भनाइ छ भने जहिले पनि राष्ट्रियता, लोकतन्त्र, स्वाधीनता, अखण्डतालाई शिरको टोपी बनाएर हिँड्ने नेपाली काङ्ग्रेस। जब यी भूभागहरू भारतले आफ्नो नक्सामा सार्वजनिक गर्दै गर्दा बार बार अन्तर्राष्ट्रिय समिति हो, सदनभित्र तत्कालीन हाम्रो प्रतिपक्षको भूमिका थियो। हामीले भनेका थियौँ नक्सा सार्वजनिक गर्नु पर्यो र चाहिँ यो संविधान संशोधन गर्नु पर्यो। हामीले संविधान, मैले यही कुरामा टुदीमा आइसकेँ, संविधान संशोधन गर्नु पर्यो, संशोधन पनि भयो। तर के भयो, जब भारतबाट गुप्तचर विभागका प्रमुख मध्यरातमा कूटनीतिक मर्यादा विपरीत तत्कालीन प्रधानमन्त्रीलाई भेट्दै गर्दा के भयो, चुच्चे नक्सा गायब भयो, राष्ट्रपतिले वितरण गर्ने मेडलमा पनि गायब भयो, र पूर्व प्रधानमन्त्रीले दिने शुभकामनाबाट पनि गायब भयो, र तत्कालीन शिक्षा मन्त्रीले पाठ्यक्रममा ल्याएका थिए प्रकाशित नगर्नु भने के। कोक्रो राष्ट्रवाद रहेछ, राष्ट्रवादको टोपी लाएर अगाडि जाने। आज हामीले के भनेका छौँ भने यो हाम्रो भूमि हो, लिपुलेक, कालापानी यो एउटा समस्या हो, त्यस कारण यो भूमिलाई यथार्थ रूपमा चाहिँ फिर्ता ल्याउनुपर्छ भनेर हामीले ल्याउँदै गर्दा यो खण्डन गर्नुपर्ने के आवश्यकता थियो? हस् निरुजी, अब यो न्यूनतम साझा कार्यक्रम पनि ल्याएको छ। अहिले भर्खर डिलाजीले उठाएको कालापानी, लिम्पियाधुराको जो सवाल छ त्यसलाई समस्याका रूपमा पनि उठायो भनेर तपाईँहरूले फेरि त्यहाँ पनि आलोचना गर्नुभएको छ। तर साझा कार्यक्रम त आयो नि, अब साझा कार्यक्रममा उहाँहरूले ढुक्क भएर यो हाम्रो भूभाग हो, यसलाई फिर्ता लिइन्छ भन्न किन सक्नु भएन? समस्या भन्नुभएको छ, देशहरूसँगका सीमा समस्या, देशहरूसँगका सीमा समस्या भन्नुभएको छ। कालापानी, लिम्पियाधुरा, लिपुलेकको जब संविधान संशोधन सर्वसम्मतिले संशोधन गरेर त्यो नक्सा जारी भइसकेको अवस्थामा उहाँले अघि भन्नुभयो शुभकामना दिने ठाउँमा चाहिँ छोपिएको छ भन्नुभयो, त्यो होइन।
त्यो होइन, त्यो जुम गरेर हेर्दा सानो हुन्छ, सानोमा चाहिँ देखिँदैन नि त, जुम गरेर हेर्दा देखेको अवस्था छ। उहाँले भन्नुभएको यो कुरा चाहिँ सरासर गलत हो। अर्को कुरा, किताबमा प्रकाशन नगर्ने कुरा जब प्रधानमन्त्रीले थाहा पाउनुभयो त्यस पछाडि उहाँले तुरुन्त भन्नुभएको छ, किन रोकेको त्यो, त्यो अगाडि बढाउनुहोस्। अर्को कुरा उहाँले भन्नुभयो रको प्रमुखलाई चाहिँ भेट्नुभयो, प्रधानमन्त्रीले भन्नुभएको छ, ए बाबा यहाँको प्रधानमन्त्रीले आफ्नो प्रतिनिधि बनाएर जोसुकैलाई पठाए पनि नरेन्द्र मोदीले नभेट्ने, भारतको प्रधानमन्त्रीले आफ्नो दूत बनाएर जोसुकैलाई भए पनि यहाँको प्रधानमन्त्रीले, चाहे आज शेरबहादुर देउबाजी प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, उहाँबाट जसलाई पठाए पनि उहाँले भेट्नुपर्छ, किनभने उहाँको दूत हो। त्यसो भएको हुनाले मैले यहाँलाई भन्न चाहन्छु, उहाँहरूले ढुक्कका साथ जसरी केपी ओलीले सदनमै भन्नुभएको थियो यो भूभाग हाम्रो हो, हामी लिन्छौँ, यसलाई लिएर छोड्छौँ भन्नुभएको थियो, उहाँको न्यूनतम साझा कार्यक्रममा किन आएन? यो आउनु पर्थ्यो, यो चाहिँ हाम्रो भूभाग हो, हामी यसलाई चाहिँ कूटनीतिक पहलबाट छिट्टै हामी लिन्छौँ। समस्याका रूपमा किन हेरियो? त्यो भूमि त हाम्रो हो, कब्जा गरिएको भूमि हो, यो पहिला पनि हाम्रो नक्सामा थियो। हाम्रो भूमि तत्कालीन सरकारले फिर्ता ल्याउन नसक्दा यो समस्या हो, यो भूमि फिर्ता लिनुपर्छ भने हो क्या हामीले साझा कार्यक्रममा ल्याइसक्यौँ। उहाँले त जसरी उहाँले संविधान संशोधन गर्दै गर्दा प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले यो हाम्रो भूमि हो, हाम्रो स्वाभिमान हो, हामी साथ दिन्छौँ राष्ट्रियताको सवालमा भन्यौँ। उहाँहरू त्यो कुरालाई पनि स्वीकार नगरेर कार्यक्रममा समस्या लेख्नु हुँदैन थियो, यो भूभाग हाम्रो हो, हामी छिट्टै यसलाई चाहिँ राष्ट्रिय सहमतिका साथ यसलाई फिर्ता लिन्छौँ भन्न सक्नुपर्छ। हामीले फिर्ता लिन्छौँ भनेका छौँ, उहाँहरूलाई आफू हुँदा सबै मिलेर चाहिँ संविधान संशोधन गर्दा राष्ट्रवादी हुने, जब फिर्ता लिने बेलामा चाहिँ नक्कली राष्ट्रवाद प्रदर्शन गर्ने, यो नेपाली जनताले भनेको कुरा हो। धेरै यसमा हामी डिबेट पनि नगरौँ हैन। अब यो विषयमा सशस्त्रका बिओपी राख्दा पनि नक्कली राष्ट्रवाद होला र मान्यज्यू? त्यो त होइन नि। अब यो बिओपी राख्ने भनेर यो सरकारले पनि ल्याएको छ, मैले बिओपीको कुरा पनि उठाएको छैन, यो सबै घटनाले बोलेकै छ। राष्ट्रपतिले दिएको मेडलमा हराउँदा मेडल लाउनेले पनि विरोधै गरे, संसदमा यो कुरै उठ्यो। राष्ट्रपतिज्यूले मेडलमा हटाउनु भयो भन्ने कुरा आएको छ। विगतमा चाहिँ लकडाउन थियो, देश कोरोनाले त्राही थियो र 1 वर्ष पहिलाको मेडल 1 वर्ष पछाडि बाँड्दाखेरि स्वाभाविकैले त्यो 1 वर्ष पहिला त संशोधन भएको थिएन, संविधानै संशोधन नभइकन 1 वर्ष पहिला त्यो लोगोमा आउने कुरो पनि भएन, त्यो फेरि खण्डन पनि गरिसकेको छ राष्ट्रपति कार्यालयले भने। यसमा चाहिँ अन्य पछाडि लिएर जान चाहन्न, अगाडि लिएर आउँछु सरकारका पर्फर्मेन्स कस्ता रह्यो भन्ने कुरामै जोड्न चाहन्छु। तुइन तर्ने क्रममा भारतीय सुरक्षाकर्मीका कारण महाकाली नदीमा बेपत्ता जयसिंह धामीका विषयमा पनि सरकारले खासै ठोस पहल गरेन, अनुसन्धान कहाँ पुग्यो, त्यो अनुसन्धान टोलीको प्रतिवेदन कहाँ गयो, किन आउँदैन भन्ने प्रश्न उठिरह्यो। एकदम राम्रो कुरा उठाउनु भयो। यो कुरा चाहिँ हामीले सरकार अथवा चाहिँ गृहमन्त्रीलाई सदनमै सोधेका थियौँ के, यो दुःखद घटना हो। आज चाहिँ हामीले तुइन सबै विस्थापित गर्छौँ भनिकन पूर्व प्रधानमन्त्रीले भन्नुभएको थियो हैन, यो एजेन्डामा थियो, भएन, यसलाई हामीले उठाएर पनि भएन। भइसकेको घटनामा के भयो प्रगति? निरन्तरता दिने हो, तुइनलाई कसरी विस्थापित गर्ने, सबै ठाउँमा पुल निर्माण गर्ने नहुँदा चाहिँ एउटा नेपाली होइन, अब हरेक नेपाली, हजारौँ नेपालीले विकट दूरदराजमा यसै गरी ज्यान गुमाउनु पर्छ। यो घटनाको विषयमा तर यो घटना चाहिँ के भने एउटा ज्यादती त भएको छ नि त। अनि प्रतिवेदन किन आउँदैन, किन ढिला भन्छ? अब आजसम्म छानबिन समिति गयो, छानबिन समितिले एउटा बुझेर प्रतिवेदन आयो, प्रतिवेदन किन सार्वजनिक भएन भन्ने पनि आछ। यो के रहेछ बुझ्दै गर्दा सार्वजनिक हुनुपर्छ, म गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। चौरजारीको घटना यस्तै भयो नि, तपाईँले देख्नुभयो नि, हामीले उच्च स्तरीय छानबिन समिति भन्यौँ, छानबिन समितिले केही रिपोर्ट दिन सकेन। यो खालको चाहिँ नहोस् भनेर हामी सतर्क छौँ। यो घटना आपत्तिजनक छ। तपाईहरुलाई पनि यसको जे निष्कर्ष आउनुपर्ने थियो, फाइन्डिङ आउनुपर्ने थियो, आएकोमा ढिलाइ भएकोमा चित्त दुखाइ छ। चित्त दुखाइ छ, यो आउनुपर्छ, छिटो आउनुपर्छ हामीले भनेका छौँ। गृहमन्त्रीलाई बार भेट्दा पनि भनेका छौँ, सदनभित्र कुरा राख्दा पनि हामीले सोधेका छौँ। तपाईँको छानबिन समितिले एकलौटी एकतर्फी हैन पीडित पक्षलाई नभेटेर यथार्थ रिपोर्ट आएन भने जनताले यसको लागि चाहिँ के भाव भन्ने कुरा जनताले बोल्छन्। यो तुइनको कुरा उहाँले उठाउनु भयो, तुइन विस्थापित गर्ने सवाल, त्यो भारत र नेपालको सिमाना हो। भारत र नेपालको सिमानामा तुइन हटाइरहँदा भारतको पनि अनुमति लिनुपर्ने हुन्छ। थुप्रै ठाउँहरूमा अनुमति लिएर चाहिँ पुल बनिसकेको अवस्था हो, त्यहाँको अनुमति नदिएको कारणले त्यो तुइन चाहिँ, त्यो तुइनमा पनि तपाईँले देखिरहनु भएको छ, मिडियामा देखिरहनु भएको छ, तुइन काटेको कुरा चाहिँ देखिरहनु भएको छ भने हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले यस विषयमा उताको प्रधानमन्त्रीज्यूसँग कुरा गर्नुभयो कि गर्नु भएन? व्यक्ति एउटा होला, प्रवृत्ति चाहिँ त्यो हेपाहा प्रवृत्ति हो। नेपालीहरूलाई तुइन तर्दै गर्दा काटेर चाहिँ बगाउन मिल्छ?
यो राष्ट्र र राष्ट्रियताप्रति संवेदनशील हुनुपर्ने विषय हो कि होइन? 10 दिनभित्र प्रतिवेदन ल्याउँछौँ भन्नुभएको छ, अहिलेसम्म प्रतिवेदन आइरहेको छैन। म धन्यवाद दिन्छु उहाँलाई, उहाँले पनि सदनमा उठाइरहनु भएको छ, यो सत्तापक्ष भए पनि उठाइरहनु भएको छ। तर यो सत्तापक्ष र प्रतिपक्षको सवाल होइन, यो राष्ट्र र राष्ट्रियताको सवाल हो, यो नेपालीको सवाल हो। नेपाली आज ऊ तुइन काटेर विस्थापित नभएको भए सायद ऊ रोजगारीका सवालमा बाहिर जान्थ्यो होला, वा भोलिको प्रधानमन्त्री हुन सक्थ्यो होला। यी यावत कुराहरूलाई राष्ट्र र राष्ट्रियताका सवालमा कुनै पनि कम्प्रोमाइज गर्न सकिँदैन। सरकारले हठात संसद अधिवेशन अन्त्य गर्यो भन्ने छ, किन त्यस्तो भनिरहनु भएको छ? अब हामीलाई पनि थाहा छैन। अब संसद स्थगित गर्ने कुरा सरकारको कुरा हो, त्यसमा चाहिँ अन्यथा नलिउँ। तर बाहिर मिडियामा आइरहेका कुराहरू सुन्दा सरकारले अब त्यो अन्त्यभन्दा म अहिले अर्को अगाडि जान चाहन्छु। सरकारले हामीले साँच्चीकै रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। सरकारले राम्रो काम गर्यो भने हामी समर्थन गर्छौँ, राम्रो काम गरेन, जनताका पक्षमा काम गरेन भने हामी चाहिँ त्यहाँ असहयोग गर्छौँ भनेर बारम्बार हाम्रो सत्तापक्षका सांसदज्यूहरूले र नेताले नै बोल्नु भएको छ। र सत्तापक्षले पहिलो दिन संविधान के अरे सदन जुन दिन पुनर्स्थापन भयो पहिलो बैठकमै उहाँहरूले महत्त्वपूर्ण अध्यादेशहरू त्यहाँ टेबल गर्नुभएको छ। आज ती एसिड पीडित नानीहरूले आज नेपाली चेलीहरूले सोधिरहेका छन् हाम्रो एसिड पीडितको अध्यादेश खोइ। आज एसिड पीडित अध्यादेश लगायतका तपाईको बलात्कारीहरूलाई चाहिँ कडा कारबाही गर्ने ऐन संशोधनको अध्यादेश त्यो खोइ भनिरहेका छन्। आज अरू थुप्रै ऐनहरू नेपाली नागरिकता नपाएका ऐनहरू चाहिँ त्यहाँ टेबल भएका छन्। आज सरकारले सदनलाई बिजनेस नदिएर हामीले सुन्ने र विशेष समय मात्रै चलाएर पनि सदन अन्त्य भएको छ भनेपछि यो सरकारले साँच्चीकै जनजीविकाको सवालमा काम गर्ने हेक्का राख्थ्यो भने ती ल्याएका अध्यादेशहरू चाहिँ टेबल गरेर त्यसलाई छलफल गराएर त्यस बमोजिमको ऐन ल्याउनु सक्नु पर्थ्यो। ल ठिक छ, जस ओली सरकारलाई चाहिएन, जस देउबा सरकारले नै लियो हुन्थ्यो। आज चेलीहरू घरबाट बाहिर निस्कन सक्ने अवस्था छैन। मैले त समितिमै छलफल गराइदिएको थिएँ। अब बलात्कारीहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ कि भन्ने पनि आवाज उठिरहेछ, के हो यो भनेर हामीले छलफल चलाएका थियौँ। भनेपछि कडाभन्दा कडा कारबाही गर्नुपर्छ भनेर हामीले नै समितिमा छलफल गरिसके पछाडि ओली सरकारले ल्याएको अध्यादेश यो सरकारले टेबल गर्यो। तर मैले अघि पनि भने जस हामीलाई चाहिएको थिएन, जस उहाँले नै लिए हुन्थ्यो। तर यो अपराधीहरूलाई चाहिँ मनोबल खस्किने र पीडितहरूको मनोबल उकास्ने खालका अध्यादेश थिए, ती चाहिँ टेबल भए, छलफल हुन सकेनन्, ऐन बन्न सकेन। र त्यसमै 1 महिना अलिक दिन हुँदै हिजो हठातमै यो संसद चाहिँ अन्त्य भएको छ। र आज बाहिर पनि अझ के सुनिरमा आइरहेको छ भने यो सरकारले 1 महिनासम्म सरकार पनि बनाउन सकेको छैन र सदनमा पनि बिजनेस दिन सकेन। सदन पनि कुनै यो पुनर्स्थापना भएर कुनै महत्त्वपूर्ण काम सदनले गरेको छैन। सदनले त दिनानुदिन जनताका पक्षमा आवाजहरू बुलन्द गर्ने, ऐन बनाउने, कानुन बनाउने त्यो कुरा गर्न पर्थ्यो, त्यो पनि बनाएको छैन भने अब यो सरकारले पनि फेरि संसद विघटन गरेर अर्ली चुनावमा जान्छ कि भन्ने शङ्का चाहिँ मान्छेहरूलाई लागेको छ। मलाई लाग्दैन कि हाम्रो पार्टीका यत्रो लामो इतिहास बोकेको पार्टी त्यो त नेपाली काङ्ग्रेसबाट पनि हामीले सिकेका छौँ। आज केपी ओलीले मात्रै संसद विघटन गरेको होइन, आज कृष्णप्रसाद भट्टराईहरू पनि मजाले 2/3 बहुमतमा पुग्दाखेरि के भएको थियो उहाँहरूको पार्टीमा। आज हाम्रो पार्टीमा जे भयो उहाँहरूले औँला उठाइरहनु भएको छ, त्यो त उहाँहरूले पनि सुरुमा गर्नुभएको हो नि। भनेपछि आज कुनै पनि विश्वको कुनै ठाउँमा नभएको परमादेशबाट चाहिँ प्रधानमन्त्री तोक्ने काम चाहिँ हाम्रो देशले गरेको छ। यसको समीक्षा भविष्यमा हुनेछ। तपाईँको भने म एकैछिन यहीँनिर रोक्छु। डिलाजी, अब यो अघिल्लो सरकार अर्थात् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो संसदको हत्या गर्न त खोजेकै हो। 2 पटक विघटनको प्रयास गर्नुभयो, तर अदालतले उल्टाइदिएर संसद पुनर्स्थापना गरिदिएको छ। तपाईँहरू यसका लागि मरिमेटेर लडेको पनि हो, विभिन्न गठबन्धन पनि बनाएकै हो, संविधानको रक्षाका खातिर हामी यो गर्छौँ पनि भनेकै हो, चौतर्फी आवाज पनि उठेको हो, संविधान बचाउनुपर्छ, संसद पुनर्स्थापित गर्नुपर्छ भनेर पनि भएकै हो, जित्नु भएको थियो। यति गरेर बिउतिएको, यति गरेर पुनर्स्थापित भएको संसदलाई बिजनेसै नदिकन यसरी अन्त्य किन गरियो? नेपालको संविधान हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा हामीले 2टा कुरालाई फ्याक्टर के देख्यौँ भने पहिला पनि प्रतिनिधि सभा भङ्ग भए, मध्यावधि निर्वाचन भए, यसले गर्दा के भयो, सरकार अस्थिर भयो हैन। जनताले महँगो निर्वाचन फेस गर्नु, यो त जगजाहेर छ। यो जगजाहेर भयो हुनाले संविधान सभाबाट संविधान लेख्ने बेला हामीले के गर्यौँ भने 2 वर्षभित्र अविश्वासको प्रस्ताव ल्याउन नपाइने, 2 वर्षभित्र कसैले पनि चाहेमा चाहिँ एकाएक चाहिँ संसद भङ्ग गर्न नपाउने, उहाँहरू सबै हामीले मिलेर संविधान सभाबाट संविधान लेख्यौँ। ठिक छ, त्यो पनि भइसक्यो, जगजाहेर कुरा हो। लेखेको कुरालाई पनि संविधानमा हुँदाहुँदै गर्न पाइन्न भन्दै 2 पटक चाहिँ प्रतिनिधि सभा भङ्ग किन भयो र
जनताको सार्वभौम सत्ता सम्पन्न अधिकार सम्पन्न प्रतिनिधि सभालाई भङ्ग गरेर मुलुकलाई अराजकता अस्थिरता र संविधानको घाँटी निमुट्ने काम ठीक छ त्यता त भइसक्यो यो विषयमा उहाँले जवाब दिने कुरा अहिले जवाब दिनु परेन यसको जवाब आइसक्यो छिनोफानो भइसक्यो दोस्रोको छिनोफानो भइसक्यो दोस्रो कुरा उहाँले के भनिरहनु भएको छ भने यो परमादेशबाट उहाँहरूको कस्तो थेगो भएछ भने परमादेशबाट बनेको सरकार धेरै कुरा चाहिँ म कोटाउन पनि चाहन्छु संविधानको धारा 76 को 4 अनुसार विश्वासको मत ल्याइदिएको भए हैन अब छोड्दिउँ यो संसदले काम किन गरेन राष्ट्रपतिका जाँदै गर्दा ती सरकार बन्थ्यो यो संसदलाई किन सरकार चाहिँ म खण्डन गर्छु पहिला परमादेशबाट होइन अहिले 165 जना एमपीले विश्वासको मत दिएर र संविधानलाई राइट ट्र्याकमा ल्याउन नयाँ कोर्सबाट बनेको सरकार हो दोस्रो सरकारले बिजनेस किन दिएन हठात बन्द भयो यो सोध्ने अधिकार पनि छैन जस्तो लाग्छ कति चोटी संसदको हठात बन्द भयो 3.5 वर्ष त हामी प्रतिपक्षमै थियौँ नि हैन अब सभामुखले संसद कल पनि गरिसकेको हैन सभामुखलाई पनि थाहा छैन प्रतिपक्षलाई पनि थाहा छैन उहाँका सचेतकलाई पनि थाहा छैन एकाएक बालुवाटारमा क्याबिनेटको बैठक बस्ने राष्ट्रपति रबर स्ट्याम्प हुने संसदको अधिवेशन यतिकै जाने परम्परा चाहिँ गल्ती गर्नुभयो र त सधैँ भयो र त यहाँ सत्तापक्ष प्रतिपक्षमा पुग्यो प्रतिपक्ष सत्तामा त्यो कुरा मैले भने बार त्यो भयो बिजनेस बिन भयो हामीले संसदलाई काम किन दिनु भएन अरूले त दिएन हैन आजको अवस्थामा फेरि उहाँले भनिराख्नु भएको छ यो विकृति विसंगति बिजनेस बिन बनाउने पंगु बनाउने छलफल नगर्ने परामर्श नगर्ने यो सबैको शिकार चाहिँ अहिलेको एमालेले सिकाएको दिएको उपहार हो नेपाली जनतालाई संसदभित्र तर आज हामी सत्तापक्ष हुँदै गर्दा करिब 1 महिनामा चाहिँ आज संसद फेरि अधिवेशन अन्त्य भएको छ यो अन्त्य हुँदै गर्दा यो न बजेट अधिवेशन हो न यो विधेयक अधिवेशन हो यो अधिवेशन भनेको प्रतिनिधि सभालाई पुनर्स्थापन गरेर सर्वोच्चले गरेको निर्णय अनुसार आएको अहिलेको अधिवेशन थियो त्यो अधिवेशनलाई हामीले थुप्रै कुरा मैले अघि नै भनिसके एउटा जनतालाई प्रत्याभूति दियो के अब प्रतिनिधि सभा जीवन्त छ संविधान त निर्वाचन पनि हुन्छन् संविधान त काम पनि हुन्छन् विधि सम्बद्ध बाटोमा मुलुक हिन्छ एउटा कुरा त्यो यो संसदको अहिले काम थिएन यो बजेट अधिवेशन पनि होइन विधेयक अधिवेशन पनि होइन त्यसकारण कुनै कामै थिएन अनि अर्को कुरा उहाँले उठाएको कुरा के उठाउनु भयो भने म स्वीकार गर्छु के यति लामो समयसम्म हुँदा यति बलात्कारका घटना घटे चाहे भागीरथा भट्टको होस् बैतडीको म आफै एउटा न्यायको लागि हाम्रो अभियान भने निर्मला पन्तको न्यायको लागि हाम्रो अभियान उहाँले हाम्रो उठाइ म त 35 जिल्ला अभियान लिएर गए सम्झना कामी लगायत घटना घटिरहेका छन् हामीले त्यो घटना घट्दै गर्दा एसिड प्रकरण हैन एसिड प्रकरण सम्बन्धी अध्यादेश होस् अथवा यो हिंसा सम्बन्धी अध्यादेश हो अथवा संवैधानिक निजामती सेवा विधेयक त्यस्तै गरेर संसदमा रुमल्लिरहेको छ नागरिकता सम्बन्धी विधेयक हो एकदम अलपत्र छ रोकेर राख्ने अलपत्र पार्ने निर्णय नगर्ने आफ्नो बहुमत हुँदा पास हुन सक्थ्यो नि त उहाँले केही गर्न चाहनु भएन तपाईहरु किन नचाहनु तर हामीले के चाह्यौं भने हाम्रो सामान्य प्रधानमन्त्री शेरबहादुर देउपाले के भन्नुभयो भने जहिले पनि सदन भनेको प्रतिपक्षको सत्ता भनेको सरकारको त्यसैले यो सरकारले राम्रो काम गरेको छ त्यो कुरालाई हामी निरन्तरता दिन्छौं सहयोग माग्छौं जो जनताको पक्षमा कानुन बन्दैछन् जनताको पक्षमा निर्णय हुन्छन् तर पहिलो चोटी प्रतिपक्ष दलको नेताले बोल्नुभयो उहाँ चाहिँ के थियो कुण्ठा आक्रोश औलो मात्रै अझै टु द पोइन्ट यो संसदमा के हुन पर्थ्यो आइसके त्यसकारणले गर्दा चाहिँ उहाँले अघिल्लो सरकारले ल्याएका अध्यादेशहरु तपाईले के गर्नु भएको छ त्यो अध्यादेश फाइनल गर्नुपर्ने थियो गरेन भने 1 महिनापछि अध्यादेश ल्याएकै सकियाले मान्नेज्यू म अब अर्को कुरा के छ भने यो अध्यादेश हामीले टेबुलेसन त गर्यौं हैन पास गर्नु पर्दै गर्दा के छ भने जुनै पनि अध्यादेशहरु विधेयकहरु सबै पारित गर्नको लागि मन्त्रीमण्डल गठन भएको छैन हैन मन्त्रीहरूले ल्याउँछन् पास गर्नुपर्ने तर मन्त्री नभए पनि जिम्मेवारी त प्रधानमन्त्रीसँग छ त सबै मन्त्रालयको जिम्मेवारी त उहाँले लिएर स्थिति 18 स्थितिमा मुलुकलाई कोले ल्यायो हामी त यो जबरजस्त मुलुकलाई निकाय दिइरहेको अहिले यो अध्यादेशहरुलाई टुंगाउन केले रोक्यो यो अध्यादेशलाई टुंगाउनको लागि मन्त्रीमण्डलले पूर्णता पाउनु परेन अनि मैले भन्दै छु त प्रधानमन्त्रीजीसँग मन्त्रालयको जिम्मेवारी छ एकबद्धता चाहिएन प्रतिबद्धता चाहिएन टुट र फुटको राजनीति भित्रको राजनीतिलाई एक ठाउँमा उभ्याउनु परेन यो त जिम्मेवारी सरकारको अब त सरकारको जिम्मेवारी हो 1 महिना चल्यो
त्यत्रो संसद पुनर्स्थापना पछाडि चलेको मलाई के लाग्छ भने दोस्रो कुरा उहाँले उठाएको कुरामा म अध्यादेशहरू जति अध्यादेशहरू पनि ल्याएको थियो त्यो अध्यादेशहरू नितान्त यो कुनै पार्टीका कार्यकर्ताको लागि ल्याइएको थिएन, कुनै कसैको लागि ल्याइएको थिएन, अन्यायमा परेकाहरूलाई न्याय दिनका लागि ल्याइएको थियो र उहाँले भन्नुभयो 2/3 बहुमत थियो, उहाँहरूले पास गर्न हुन्थ्यो भनेर। त्यति छलफल गर्दा गर्दै राज्य व्यवस्थामा नागरिकता सम्बन्धी अध्यादेशमा के अरे विधेयकमा यति धेरै लामोसम्म 2 वर्ष 2.5 वर्षसम्म त्यही अलमल्लिएर रह्यो। अनि त्यस पछाडि अध्यादेश आयो, अध्यादेशले चाहिँ यो चाहिँ सत्तासँग साट्यो भन्ने कुरा पनि बाहिर मिडियामा आए। यी यावत कुराहरू त थिए नि त। अनि अध्यादेश मार्फत हामीले चाहिँ एसिड पीडितदेखि लिएर अरू थुप्रै महत्त्वपूर्ण अध्यादेशहरू ल्यायौँ। संविधान के अरे सदन विघटन भइसकेको अवस्थामा चाहिँ अध्यादेशैबाट आउने होला र अध्यादेशबाट आइसके पछाडि आज जुन सदनले मलाई लाग्छ यो केपी ओली सरकारले ल्याएको भनेर कुण्ठा रिस राग द्वेष जे पनि राखेर नहेरेको भए यो चाहिँ साँच्चीकै जनताका पक्षमा छ है, यो चाहिँ पीडितका पक्षमा छ, न्याय दिलाउनका हिसाबले ल्याएको छ भनेर ल्याएको भए होइन। अगाडि बढाएन जस्तो लाग्छ हैन, मलाई के लाग्छ भने उहाँले अगाडि बढाउनु पर्यो। मान्यज्यूले भन्नुभयो मन्त्रीहरू हैन, अब त तपाईको काम उहाँले के गर्ने हो र? मान्यज्यूले भन्नुभयो गर्ने प्रतिबद्धता छ, हाम्रो टेबुलेसन भइसकेको छ। मान्यज्यू मैले यहाँले बोल्दा मैले क्रस गरिन है, म अनुरोध गरेँ। उहाँले भन्नुभयो एउटा कुरा चाहिँ मन्त्रीहरू हुनुहुन्न, मन्त्रीहरू नभएको भएर जवाब दिनुपर्छ भन्नुभयो। आज त जुन जुन मन्त्रालयमा मन्त्रीहरू हुनुहुन्न त्यसको नेतृत्व त सम्मान्य प्रधानमन्त्रीज्यूले गर्नुभएको छ नि त। मन्त्री भन्दा पनि ठुलो त सम्मान्य प्रधानमन्त्रीज्यू हो नि त। उहाँले यदि चाहेको भए त्यो छलफल गराएर ऐन ल्याउन सक्नुहुन्थ्यो, उहाँले नचाहेकै हो, किनभने यसको जस केपी ओली सरकारलाई जान्छ भन्ने नै हो। त्यसकारण हामी बरु जस हामीलाई लिनु छैन र यो सरकारले त्यो अध्यादेशहरू अगाडि बढाएर ऐन ल्याइदियोस् ताकि दिनदिनै यो छ्यापछ्याप्ती हाम्रो अपराधहरू बढिरहेको बेलामा चाहिँ यसलाई अलिकति न्यूनीकरण गर्न सकिन्छ कि भन्ने हाम्रो उद्देश्य हो। यति मात्रै हो। तर अब सदन स्थगित गर्ने कुरा त मैले अघि पनि भनिसकेँ। त्यो सम्मान्य प्रधानमन्त्री हामीले गरेको भए राष्ट्रपतिलाई के अरे रबर स्ट्याम्प भन्नुहुन्थ्यो, सबैले भन्थ्यो, उहाँहरूले नि भन्नुहुन्थ्यो। तर शेरबहादुर सम्मान्य प्रधानमन्त्री शेरबहादुरजीले गर्नुभएको छ। आज त रबर स्ट्याम्प भन्ने कुरा उठेको छैन भनेपछि संविधानले जे काम गर्न दिएको छ राष्ट्रपतिलाई त्यही गर्ने हो नि। प्रधानमन्त्रीले क्याबिनेटले दिएको कुरालाई उहाँले फर्काउन मिल्छ कि मिल्दैन? तर ढिलाजी अब तपाईँले भन्नुभयो नि अर्को अधिवेशनले गर्छ भनेर भनिरहँदाखेरि केही अध्यादेशहरूको कुरा त अब 1 महिनामा टुङ्गो लागेन भने त स्वतः यिनीहरू डेट हुन्छन्। ल्याउँछ नि, नल्याउनु त अब अर्को अधिवेशन कहिले बस्छ? मैले भनेको के कुरा हैन, यो कुरा मैले प्रतिबद्धता 3 गते त अर्को संसदको बैठक बस्छ भनेर तयारी नै थियो रे कार्यव्यवस्था समितिमा। मैले अघि नै उहाँलाई एउटा जिज्ञासा पनि मैले के राखेको थिएँ भने सबै अध्यादेश विधेयकहरू 55 वटा विधेयक पाइपलाइनमा छन् के हैन। नागरिकताको लागि हामीलाई उहाँलाई पनि एसएमएस आउँछ, हामीलाई पनि। हामीले त्यही बेला पास गरेर म त्यही समितिमा पनि थिएँ, राज्य व्यवस्थामा संसदभित्र गयो। निजामती कर्मचारी ऐन नआउँदै गर्दा आज प्रदेश हैन त्यसमा तल्लो निकाय पनि कर्मचारी विहीन छन्, काम चलिरहेछन्, ऐन कानुन छैन। यो सबै कुराको असहज परिस्थितिमा चाहिँ पाइपलाइनमा राखेर चाहिँ यो मुलुकलाई यो अवस्थामा छोड्दा हामी आइपुग्यौँ। र हामी आइपुग्दा हाम्रा पनि केही बाध्यता छन्। मैले अघि नै भने बाउन्ड्री छ, हामी गर्न चाहिरहेछौँ। त्यसैले त प्रतिबद्धता जाहेर गऱ्यौँ नि त। टेबुलेसन भए हैन, अब टेबुलेसन अर्को अधिवेशन आउला, त्यो आउँदै गर्दा हामी गर्छौँ। 1 महिना अगाडि नै अर्को अधिवेशन बस्नु पर्यो। अनि यो त बस्छ नि, नबस्ने कुरै छैन। सरकारले पूर्णता छिटै पाउँदैछ, यो कुरा हुन्छ। कहिलेसम्म पाउँछ ढिलाजी? तपाईँ त जिम्मेवार नेता हो नि कांग्रेसको। छिटै पूर्णता पाउने कुरामा हामी गइराखेका छौँ। कति दिन जति लाग्ला सरकारले पूर्णता पाउन? 1-2 दिनमा छलफलै भइराखेको छ। यो छिटै पूर्णता पाओस् भन्ने हाम्रो चाहना हो हैन। दोस्रो कुरा उहाँले अघि नै भन्नुभयो, मलाई लाग्दैन भनेर पनि सानो कुरा मान्यज्यूले जोड्नु भएको छ हैन। हामीले भन्यौँ अध्यादेशबाट मुलुक चल्यो, त्यसबेला अप्ठ्यारो परिस्थिति थियो। म फेरि आउँछु। तर अर्को कुरा चाहिँ यहाँ के हो, त्यो अनुसारको अप्ठ्यारो परिस्थितिमा, असहज परिस्थितिमा जनतालाई अत्यावश्यक बन्ने कानुन उहाँले ल्याउँदै गर्दा हामी त पास गर्ने तहमा छौँ। ढिलाजी अर्को प्रश्न के उठिरहेछ भने केपी ओलीजीलाई चाहिँ अध्यादेशबाटै सरकार चलाउन खोज्यो, अध्यादेशकै बाटो हिँड्यो भनेर आरोप लगाउने, तर अहिले चाहिँ आफै पनि फेरि अध्यादेशकै पथ समाएर केपी ओलीकै बाटोमा हिँड्न खोज्ने भन्ने आरोप आयो कि? सबै राम्रो कामहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, पहिला जस्तो गर्नु हुँदैन। नयाँ युग भन्ने पोस्टर टाँस्ने युग चाहिँ हत्या, हिंसा, बलात्कार हैन। नयाँ युग त तपाईँले सुरु गर्नुभयो नि। शेरबहादुर देउवा प्रधानमन्त्री मलाई किन मनपर्छ भनेर त भिडियो नि त बनाउनु भयो त। तपाईहरु पनि काम गर्नु भयो। त्यसलाई त स्वीकार गरेर बन्द गराउनु भयो नि। बन्द भयो हैन? अब त्यो कमजोरी हुन्छ, अब त्यो बन्द भयो। अब बन्द भइसक्यो, कमजोरी स्वीकार गरी विगतलाई पल्टाउनै पर्यो। किनभने विगत यस्तो छ, त्यो विगतलाई टेकेर कमजोरी गल्तीलाई नदोरिने गरी अगाडि जाने प्रतिबद्धता पनि हो। तर विगतमा यस्तो आयो, उहाँकै नै करिब 2/3 सरकार थियो, गठबन्धन नेकपाको गठबन्धन थियो। त्यसै बेला नै उहाँले राजनीतिक दल परित्याग सम्बन्धी अध्यादेश, संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु भयो।
त्यो ल्याउनुको दुईटा उद्देश्य तपाईँलाई थाहा थियो, तपाईँले पनि कति डिबेट गराउनु भयो, हामीले पनि डिबेट गऱ्यौँ। के थियो भनेपछि केन्द्रीय समिति अथवा चाहिँ प्रतिनिधि सभा संसदमा करिब 40% दलमा चाहिँ 40% भएपछि पार्टी फुटाउन सक्ने। यो उद्देश्य के थियो भने जसरी भए पनि आफू प्रधानमन्त्रीको कुर्सीमा टिकिरहने, बरु पार्टी फुटिए फुटोस्, आफूलाई कसरी एकीकृत गर्ने भनिकन त्यो खेलमा चाहिँ प्रधानमन्त्री तत्कालीन केपी ओली लागेको हुनाले तपाईँ त्यति मात्रै भयो, जसपा फुट्न थाल्यो भनेर रातारात एकीकृत भए हैन। कतिपय होटलमा मान्नेहरू भेटिए, कतिपय एमपीहरू उनका घरमा गाडीमा लिएर आएर किनबेचका कुरा पनि आए, सदनमा हामीले कुरा पनि उठायौँ के यस्तो खालको प्रवृत्तिको फुटको सङ्घारमा हरेक दलहरूलाई लैजाने प्रवृत्तिले गर्दा मुलुकमा एउटा चाहिँ अहिलेको अवस्थाको स्थापना भएको हो के। त्यही अवस्थाको स्थापना सँगसँगै ओलीजीले जे गर्न सक्नु भएको थिएन, अब तपाईहरु त्यही गर्न खोज्या होइन। माधव कुमार नेपाल समूह जसले प्रजातन्त्र, लोकतन्त्र, संविधानको रक्षार्थको लागि हामी यो गठबन्धनमा आयौँ, यो संसद पूर्णकालीन चल्नुपर्छ र संविधान त अब आउने इलेक्सन हुनुपर्छ भनेर त उहाँ बोलिरहनु भएको छ, गठबन्धनमा अहिले पनि हुनुहुन्छ हैन। तर अहिले हुँदै गर्दा उहाँहरूलाई चाहिँ उहाँले के भन्नुभएको छ, उहाँलाई जान देऊ, मन्त्रीमण्डल देऊ, तपाईँ तिमी गइहाल, पहिल्यैदेखि गइहाल भन्नुभएको थियो नि। निकास त चाहियो नि त। जो गठबन्धनकारी शक्ति, त्यो शक्ति यसलाई हामी निरन्तरता दिन्छौँ, संविधानको रक्षार्थको लागि उभिन्छौँ, केही निकास देऊ भन्दै गर्दा आएका तपाईँले भने अध्यादेशका केही कुराहरू, यो सबै मुलुकै अध्यादेश चलाउनको लागि होइन, केही कुराहरू जुन कुरा आएका छन्। अध्यादेश त परम्परा उहाँले पहिले नै ल्याएर फुटाउन खोज्नु भएको थियो, हामीले त्यसलाई पुरा गर्दैछौँ। हामीले पुरा गर्ने कुरा पनि होइन, केही कुरा उठेका छन्, उहाँहरूको मनोकांक्षा इच्छा जुन छ नि अब पुरा हुने हो कि होइन मलाई थाहा छैन। भनेपछि निरुजी तपाईँको एमाले सग्लो रहन गाह्रै हुने जस्तो देखियो। अलिकति पछाडि जान फर्किन चाहन्छु। मान्यज्यूले भन्नुभयो होइन, टेबल गऱ्यौँ हामीले भन्नुभयो, हामीले उहाँलाई चाहिँ प्रतिपक्षी भएर पनि हामीले चाहिँ उहाँलाई टेबल गर्न दियौँ, कुनै पनि आपत्ति जनाएनौँ। तर म स्मरण गराउन चाहन्छु, फागुन 11 गते पुनर्स्थापना भइसके पछाडिको पहिलो बैठकमा सरकारले टेबल गर्न लागेका अध्यादेशहरू, यति महत्त्वपूर्ण अध्यादेशहरूलाई काङ्ग्रेसले विरोध गरेर सदन नै चल्न दिएन। हामी सबैलाई जगजाहेर छ। तर हामीले के भनेका छौँ, हामी अहिले सशक्त प्रतिपक्षको भूमिकामा बस्छौँ। हामी सरकारले राम्रो काम गर्यो भने हामी सरकारलाई राम्रो रचनात्मक सहयोग गर्छौँ। यदि सरकारले जनताका विपक्षमा काम गर्यो भने हामी कुनै हालतमा पनि सरकारलाई चाहिँ त्यो छुट दिने छैनौँ भनेर हामी भनिरहेका छौँ। एउटा कुरा। अर्को कुरा, अध्यादेशको कुरा ल्याउनु भयो उहाँले। एमाले सग्लो रहन गाह्रो होइन, एमाले सग्लो रहन्छ, एमाले सग्लो रहन्छ, नेकपा एमाले फुट्दैन। किनभने नेकपा एमाले विगतमा माले एमाले हुँदाको हविगत नेकपा एमालेका नेता, कार्यकर्ता, देश र जनता सबैले राम्रोसँग बुझेको छ। त्यसो भएको हुनाले 40% केन्द्रीय कमिटी र 40% सङ्घीय संसदमा हुनुपर्छ भन्ने पुरानोमा छ। अहिले 20%मा झारिदिनु भयो भने पनि पार्टी फुट्दैन। त्यहाँभित्र पनि लोकतन्त्रवादी शक्तिहरू छन्, त्यहाँभित्र पनि पार्टीलाई एकजुट बनाएर जानुपर्छ भन्ने पक्ष छ, बलियो छ त्यो पक्ष। त्यसो भएको हुनाले 2-4 जनालाई मन्त्री खानलाई जानलाई रहर होला, त्यसोमा चाहिँ पार्टी फुट्दैन मलाई लाग्छ। र उहाँले अघि भन्नुभयो कि पार्टीको प्रधानमन्त्रीज्यूले मन्त्री बनाइदिनुहोस्, स्वाभाविक हो। आफ्नो सरकार ढालेर लोकतान्त्रिक शक्ति, हामी कस्तो लोकतन्त्र खोजिरहेका छौँ। मेरो दलको नेताले कसै अरूलाई क्रस भोट गर्छ भने खबरदार, अदालतले भन्दा खबरदार कारबाही गर्न पाउनुहोस्। यही हो लोकतन्त्र। हाम्रो दल त नेकपा एमाले छ नि, फेरि उहाँले 5 दलीय गठबन्धन भनिरहनु भएको छ। नेकपा एमाले त एक्लै छ, नेकपा एमाले त प्रतिपक्षमै छ, फेरि नेकपा एमाले त छैन नि त त्यहाँ, भनेपछि त 5 दलको पनि होइन। र अहिले भन्न छोड्नु भएको छ। र माधव कमरेडले पनि बारम्बार भनिसक्नु भएको छ के भने मैले हिजो संसद बचाउनलाई गरेको हो, तर म अब चाहिँ गठबन्धनमा छैन भनेर बारम्बार उहाँले भनिसक्नु भएको छ। त्यसको एउटा अभिव्यक्ति मात्रै होइन, गठबन्धनमा हामी छैनौँ भन्नुभएको छ। मेरो पार्टीले जे भन्छ हामी त्यही गर्छौँ भन्नुभएको छ। त्यसको एउटा अभिव्यक्ति मेरा साथीहरू पनि दाम्लो चुडाल्न लागे भन्नुभएको छ नि त मन्त्री खानलाई। अस्ति मात्रै उहाँले यो भन्नुभएको छ भनेपछि मलाई के लाग्दैन भने जतिसुकै पवित्र उद्देश्यले उहाँहरूले चाहिँ अध्यादेश ल्याए पनि नेकपा एमाले टुक्र्याउनलाई बहुत गाह्रो छ, बहुतै गाह्रो छ। आफ्नो पार्टी आफै फुटाउन अध्यादेश उहाँले ल्याएको हो, त्यो इच्छा नपुरा होस् भन्ने। जसरी यहाँ आज मिडियामा आइरहेको छ माधव नेपालले भन्नुभयो भने उहाँलाई सजिलो हुने गरी अध्यादेश ल्याइन्छ भन्नुभएको छ। त्यसै कुरा पार्टीले भनेको होला नि त केपीओलीलाई पनि, तपाईँ पनि ल्याइदिनुहोस्, हामीलाई सजिलो होला भनेर भने होला नि, हुनसक्छ।
हिजो मध्यरातमा तपाईँहरूको अध्यक्ष ओलीजीले पनि मध्यराति त नभनौँ तर अबेर रात नै विज्ञप्ति निकाल्नु भएको छ। एमालेमा अब डरलाग्दो स्थिति त देखेको सङ्केत त गर्यो नि। पूर्व जानकारी वा पूर्व अनुमान अनुसार पार्टीले आफ्नो रणनीति तय गर्न पर्ने त सबै पार्टीले गर्छ, त्यो नेकपा एमाले मात्रै होइन, सबै त्यो खतराको घण्टी बजिरहेछ। हैन, खतराको घण्टी किन हामीलाई महसुस भयो भने जसरी नेकपा एमालेका सांसदहरूले फागुन 23 गते त नेकपा एमाले नेकपा माओवादी भइसकेका थियो नि त, हामी त आफ्नो आफ्नो पार्टीमा थियौँ भनिसके पछाडि नेकपा एमालेका केही साथीहरूले जसरी सरकारलाई समर्थन गर्नुभएको छ, उहाँहरू अहिले पनि जसरी उहाँहरूका केही भित्रीका साथीहरूले चाहिँ अहिले पनि हामी मन्त्रीमण्डलमा जान पाए हुन्थ्यो भन्ने चाहना राख्नु भएको छ। भन्नुहुन्छ अध्यादेश ल्याउँछ, पार्टी फुटाइन्छ, सरकारमा गइन्छ भन्नुहुन्छ। होइन भन्नुहुन्छ, उहाँले त भन्नुहुन्छ हामीलाई अब पार्टीको मतलब छैन, हामी सरकारमा जान्छौँ, अध्यादेश ल्याइन्छ, पार्टी फुटाइन्छ, हामी सरकारमा जान्छौँ भनेर भनिरहनु भएको छ। तर उहाँहरूको स्वर सानो छ र पार्टी बचाउनु पर्छ, पार्टीले चाहिँ लोकतन्त्रको रक्षा गर्नुपर्छ र नेपाली जनताको हकमा काम गर्नुपर्छ भन्ने सङ्ख्या ठुलो छ। अब डिलाजी बजेटको स्थिति के हुन्छ? जस्तो बजेट संशोधन गर्ने प्रतिस्थापन अध्यादेश ल्याउन पनि संसद अधिवेशनको अन्त्य भयो भनिएको छ। यो त मैले अघि नै भनिसकेँ, धेरै कुरा हामीले अर्को अधिवेशनमा ल्याउनु अझ गम्भीर कुरा यो चाहिँ अहिले बढी नै फोकस भएको छ भित्र भित्र। अब यो बजेटको पनि प्रतिस्थापन विधेयक ल्याउनु पर्ने छ, ल्याउँछु भनेर अर्थमन्त्रीले संसदमा प्रतिबद्धता जाहेर गरेर श्वेत पत्र पनि जारी गरिसक्नुभयो। यस्तो विशेष परिस्थितिमा बनेको अहिलेको सरकार छ, अप्ठ्यारो परिस्थिति, असहज, मैले अघि नै भनिसकेँ, धेरै यसको व्याख्या विश्लेषण पनि गर्नु पर्दैन, यो घटना आउँछ। त्यसकारणले यो अध्यादेश चाहिँ आउँछ भनेर अर्थमन्त्रीले नेपालको सरकारको अर्थमन्त्रीले भनेपछि आउँछ, यो छिटै अधिवेशन आउँछ। ओके, अर्को कुरा यो तपाईँको न्यूनतम साझा कार्यक्रममा जसरी लिपोलेख लिम्पियाद्वारालाई समस्या भनियो भनेर त्यो एउटा शब्दमा जो विवाद भयो, त्यसै गरेर अर्को कुरा गम्भीर रूपमा के उठ्यो भने ओलीजीले पनि गम्भीर रूपमा उठाउनु भयो, एमसिसी के गर्नुहुन्छ भनेर सोधिरहनु भएको छ। एमसिसीमा तपाईँहरूलाई खुल्न गाह्रो भएको अथवा एमसिसीका बारेमा लेख्न बाहिर भन्न गाह्रो भएको चाहिँ स्थिति के हो? यसले यो गठबन्धनमा पनि अप्ठ्यारै पार्ने यो होइन। एमसिसीको बारेमा जब हामी प्रतिपक्षमा थियौँ, पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ एमसिसी आजै ल्याउने भोलि ल्याउने, आज ल्याउने भोलि ल्याउने कुरा पनि गर्नुभयो। कतिपय त्यसलाई आधार मानेर सभामुखलाई, तत्कालीन सभामुखलाई पनि आरोप भयो, सडकभित्र आन्दोलन पनि भयो। हामीले केही बोलेका थिएनौँ, हामी चाहिँ केही बोलेका पनि थिएनौँ, हामीले केही निर्णय पनि गरेका थिएनौँ। सरकारले ल्यायो भने तत्काल निर्णय गरौँला, होइन। एमसिसीभित्र पनि केही त्यस्ता धाराहरू छन्, होइन, केही त्यस्ता प्रावधान जो नेपालको सार्वभौमसत्तासँग जोडेर जुन प्रचार भइरहेछ छन् भने संशोधन गर्नुपर्ने हो कि छलफल गर्नुपर्ने हो कि सरकारले ल्याइसके पछाडि मात्रै सोचौँला भनेका थियौँ। उहाँहरूको मूल उद्देश्य एमसिसी भन्नुभएको थियो। अब तपाईँहरूले अब आज आउँदै गर्दा उहाँले गर्न सक्नु भएन, उहाँको सरकार त 2/3 थियो, पास गर्न सक्थ्यो, हामी सकारात्मक थियौँ। अस्ति उहाँले के भन्नु, खै तपाईँको एमसिसी, खै तपाईँको एमसिसी, यो हामीले ल्याएको एमसिसी हो रे होइन नि। खोइ तपाईँको एमसिसी भन्दा पनि एमसिसीमा के गर्नुहुन्छ भनेर के गर्नुहुन्छ तपाईँ, एमसिसी किन गर्नु भएन भनेर अहिलेको प्रधानमन्त्रीलाई इङ्कित गरेर 3-4 चोटि सोध्नु भएको छ के। अनि तपाईँले खै त यस बारेमा फेरि चाहिँ त्यसकारणले गर्दा हाम्रो प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, उहाँले ल्याउनु पर्ने हो। ल्याउँदै गर्दा हामी सकारात्मक हुन्थ्यौँ होला, के कुरा परिवर्तन गर्नुपर्ने थियो भनिरहनु भएको छ। हामी गठबन्धनको सरकार हो नि, उहाँको एकलौटी सरकारले नारा बनाउने, त्यो नारालाई कार्यान्वयन नगर्ने, होइन, लोकप्रियता हासिल गर्न खोज्ने, राष्ट्रवादको सिरपेज पनि लाउने, बाहिर हल्ला हुँदा फेरि चुपचाप पनि लाउने, माओवादीलाई पनि ठिक्क पार्ने, भारतलाई पनि मिलाउने, संयुक्त राज्य अमेरिकालाई पनि मिलाउने, राति राष्ट्रवादी दिउँसो राष्ट्रवादी भनेर एमसिसी गाँचेर हुन्छ। हामी स्वीकार गरेका छौँ, गठबन्धनको सरकार छ, हामीले चाहेर हुँदैन। प्रधानमन्त्रीजीले त के भन्नुभयो भने प्रचण्डजीले चाहिँ अहिले नराखौँ भनेका हुनाले राखिएन, नत्र भनिसके तपाईँलाई स्वीकार गर्नु भएको छ। स्वीकार गर्ने पार्टी हो कि हामीहरू भनेको। यसैमा एमसिसीमा म जोड्न चाहन्छु। अब म अझै जोड्छु, म तपाईलाई अझ के जोड्छु भने तपाईँ त एन्टी करेन्ट भएर एमसिसीको विरोध गर्नुभयो। एकछिन म उहाँ मान्यज्यूले उठाएको विषयवस्तुमा जान्छु। म एमसिसी तत्कालीन सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउनु भएको हो, न केपी ओलीले पास गर्नका लागि मरिहत्ते गर्नुभएको हो, न उहाँले भने जस्तै सदनमा उहाँहरूले चुइक्क नबोले पनि होइन, एमसिसी पास गर्नुपर्छ भनेर उहाँहरूकै सदनका साथीहरूले बोल्नु भएको थियो। तत्कालीन प्रधानमन्त्री भन्नुभएको छ कि गरेनन्, त्यही भएर फेरि हो, त्यही भएर मैले यस्तो गरेँ, एमसिसी आउँछ,
यो त लिखित छ नि तत्कालीन प्रधानमन्त्री प्रचण्ड कमरेड प्रधानमन्त्री हुनुहुन्थ्यो, तत्कालीन ज्ञानेन्द्र अहिलेको कानुन मन्त्री ज्ञानेन्द्र अर्थमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर ल्याएको एमसीसी हो। त्यतिखेर ल्याएको एमसीसीलाई बरु केपी ओली सरकारले के भनेको भने पुराना सरकारले ल्याएका सबै कुराहरू चाहिँ त्यसको चाहिँ अपनत्व नलिने हो भने यो देश कहाँ पुग्छ, त्यसलाई चाहिँ ग्रहण चाहिँ गर्न पर्छ। यसले के गर्ने हो, यसले आकार के लिन्छ भन्ने कुरा त सदनले छलफल गर्ने कुरा हो भनेर पुरानो सरकारले ल्याइदिएको। जसरी अहिले ओली सरकारले ल्याएका अध्यादेशहरू शेरबहादुर सम्मान्य प्रधानमन्त्रीज्यूको सरकारले अहिले टेबल गर्यो, त्यसै गरी एमसीसी चाहिँ ल्याइदिएको हो। तर मलाई के लाग्छ भने हाम्रो दलको धारणा, हाम्रो दल त त्यहाँ सहभागी हुनै पर्दैन नि, 165 उहाँहरूसँग अलरेडी हुनुहुन्छ यदि एमसीसी पास गर्ने हो भने। तर एमसीसी जस्तो घातक चिजलाई चाहिँ पास गर्नुहुन्न भन्ने मेरो व्यक्तिगत धारणा हो। किनभने आज विश्वमा धेरै ठाउँहरूमा देखिरहनु भएको छ, त्यहाँ के भनिएको, के उल्लेख गरिएको छ भने एमसीसीका नाममा यदि हामीले सदनबाट पास गऱ्यौँ भने यसका विषयवस्तुमा हामीले सोध्न पनि पाउने छैनौँ। एमसीसीको बडीले मात्रै जे भन्यो त्यो हुनेछ। आज एमसीसीले हात हतियार सहितका तपाईँका सेनाहरू चाहिँ नेपाल भित्रायो भने पनि हामीले सोध्न पाउने छैनौँ, किन त्यो ल्याइस् भनेर भन्न पाउने छैनौँ भनेर गम्भीर कुराहरू त्यो भित्र छ भनेपछि जस्ताको तस्तै सर्लङ्ग चाहिँ पास हुन गाह्रै होला। सदनले त 165 उहाँहरू हुनुहुन्छ, गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। हाम्रो आवश्यकता पर्दैन किनभने नेकपा एमाले बाहेकै उहाँहरू ठीक छ निरुजी, तपाईले यसरी तर जनता नेपाली जनता जागिसकेका छन्। हामीलाई कुनै पनि अस्ति सम्मान्य सभामुखज्यूले भन्नुभयो एमसीसीमा राष्ट्रिय सहमति चाहिन्छ। एमसीसीका लागि राष्ट्रिय सहमति चाहिँदैन। एमसीसीका लागि होइन, राष्ट्रिय सहमति चाहिने त लिम्पियाधुरा, लिपुले, कालापानी लगायतका नेपाली भूभाग जतिहरू मिचिएका छन् ती भूभाग ल्याउनका लागि राष्ट्रिय एकता गरौँ, राष्ट्रिय सहमति गरौँ। हामीले राष्ट्रिय सहमति त्यसैका लागि संविधान संशोधन गरेका थियौँ, यसमा राष्ट्रिय सहमति गरौँ। निरुजीलाई मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। तपाईँ यसरी खुलेर विरोधमा अहिले आउँदाखेरि तपाईँ त ओली पक्ष अथवा नेकपा एमालेको नेत्री हुनुहुन्छ। अब ओलीजीले नेतृत्व गरेको एमाले नै एमसीसीको विरोधमा हो। यस अगाडि त सभामुखले गर्न दिनु भएन, छलफलमै ल्याइदिनु भएन, एमसीसी हामीले अगाडि बढाउन चाहेका थियौँ, सभामुखले टेर्नु भएन, मान्नु भएन भनेर भनिरहने ओलीजीको कुरा के हो? मैले अघि भनिसकेका छु, मान्छे व्यक्तिगत पनि हुन्छ। पार्टीको लाइन अहिले आइसकेका छैन, पार्टीको लाइन आइसकेका छैन। मलाई लाग्छ पार्टीले हुबहु पास गर्छ भन्ने लाग्दैन मलाई। अब चाहिँ संशोधन गर्नेमा ओलीजीहरु पनि जानुहुन्छ हैन, तत्काल पनि के भन्छ भीम रावल लगायतको एउटा टिम बनाएर यो अध्ययन गरेर यसमा के संशोधन गर्न पर्छ भनेर सम्माननीय प्रधानमन्त्री तत्कालीन केपी ओलीले बनाउनु भयो हैन। कार्यदलै बनेर संशोधन तर त्यसको बारेमा चुइक्क केही भएन नि त। फेरि नेकपा सञ्जेल होइन, नेकपा हुन्जेल हुन्थ्यो होला। त्यसै किन लफडाले गर्दा नेकपामा तरङ्ग आयो, विवाद भयो, फुटसम्म आयो भन्छन् मान्छेहरू। होइन, कस्तो हुन्छ भने पार्टीको नीति जस्तो म पार्टीको सांसद हो, म कसै अरू सांसदको जसरी फ्लोर क्रस गर्ने सांसद चाहिँ होइन, म अनुशासित सांसद हो। तर पनि म आफ्नो पार्टीलाई पनि कन्भिन्स गर्न चाहन्छु, हाम्रो अरू पार्टीका साथीहरू पनि कन्भिन्स गर्ने कुरा हो। र हामी नेकपा एमालेको त्यहाँ चाहिँदैन, भोटै चाहिँदैन त एमसीसी पास गर्न, सामान्य बहुमतले पास हुने भनेको छ। तपाईले भनेको कुरा सही, एकदम सही कुरा हो। 165 त्यो पनि सामान्य केपीओली ल्याइदिएको होइन, त्यो विगतको सरकारले ल्याएको कुरा हामीले अन मात्रै गरिदिएको। अन्त गर्नुभएको थियो, तर यसको पक्षमा खुलेर वकालत पनि गर्नुभएको, बकाइदा वकालत गर्नुभएको। तर फेरि निरुजीले भन्नुभयो यो मेरो व्यक्तिगत कुरा हो भन्नुभयो। सदनमा बोल्नुभयो, बाहिर बोल्नुभयो, उहाँको सत्ताको हेरफेर भयो, आरोप भयो। ठीक छ, यहाँबाट तपाईको दुईटा कुरा सदनमा मेरो व्यक्तिगत कुरा मैले सदा यो उठाएको छु। हैन, तपाईको दुईटाको कुरा मैले बुझे, दुईटाको कुरा बुझ्यौं, जनताले पनि बुझ्नुहुन्छ। तर पनि केही कुरा चाहिँ के छ भने जसरी मान्यज्यूले राख्नुभयो नि हैन, अब विगतको सरकार हुँदा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले काङ्ग्रेसको सरकारले ल्याएको एमसीसी हो भन्नुभयो हैन, त्यसलाई निरन्तरता दिउँ पनि भन्नुभयो। पूर्व प्रधानमन्त्रीले ठुलै स्वरले यो पासै हुनुपर्छ पनि भन्नुभयो। नेपाली काङ्ग्रेस केही बोलेको थिएन। किन बोल्नु पर्यो त? पटक शेरबहादुर देउवाजीले भन्नुभएको छ त। मेरो भनाइ के हो जसरी उहाँको व्यक्तिगत धारणा ल्याउनु भएको छ नि, उहाँको पार्टी सभापति अहिलेको अध्यक्ष तत्कालीन प्रधानमन्त्रीले पनि बोल्नुभयो हैन, कतिपय ठाउँमा अहिलेको प्रधानमन्त्री मेरै पार्टी सभापतिले पनि बोल्नुभयो। यसमा व्यक्तिगत राइट्स पनि हुन्छ कि हैन। उहाँले भने जस्तो मुलुकको स्वाधीनता, अस्तित्व हैन, बाहिरी हस्तक्षेप, चलखेल, राष्ट्रियताको कुरा पनि जोडिया छ नि। हुबहु पास गर्नु हुँदैन, त्यसमा हेर्नुपर्छ, दफा परिवर्तन गर्नुपर्छ भनेर एउटा डिबेट गर्न हामीलाई पनि हक छ। म चाहिँ त्यही डिबेटको पक्षमा छु। ओके निरुजी, एमाले त सबैतिरबाट बढारिने स्थिति आयो, प्रदेशतिर पनि बाहिर गइरहनु भएको छ। अब यसले फेरि एमाले फुटाउने स्थिति पनि छ भन्दै हुनुहुन्छ तपाईँले। तर यद्यपि फुट्न त सक्दैन भन्दै पनि हुनुहुन्छ, तर तयारी त्यो पनि छ भन्ने छ।
अब राष्ट्रिय राजनीतिमा आउने बदलाव बरु या आगामी राष्ट्रिय राजनीतिको दृश्य चाहिँ के देखिन्छ? केही नेताहरू सत्तारूढ दलका नेताहरूले त के भन्नु भएको छ भने प्रतिगमनको खतरा अझै छ पनि भन्दै हुनुहुन्छ। के होइन, यहाँ मैले यहाँलाई बढारिँदै गयो भन्दै हुनुहुन्छ। बढारेको होइन, सत्ता भनेको चाहिँ सत्ता कहिले आउँछ कहिले जान्छ। सत्ता कहिले प्राविधिक अहिले 165 भने पनि उहाँसँग प्राविधिक मात्रै हो। मैले भन्नै परेन, कमरेड प्रचण्डले आफ्नो केन्द्रीय कमिटीको बैठकमा भनिसक्नु भएको छ हामी 131 जना छौँ। अझ पनि कति बेला हाम्रो सरकार ढल्ने हो हामीलाई थाहा छैन। अझ ओली चाहिँ आउने खतरा भयो भनेर उहाँले स्वयं बोलिरहनु भएको छ। भनेपछि राजनीति हो, असम्भावना केही पनि हुँदैन। हाम्रो पार्टी इन्ट्याक्ट रह्यो भने फेरि 6 महिनापछि हामी फेरि आउन सक्छौँ चुनावमा। फेरि हाम्रो केपी ओलीकै नेतृत्वमा वा नेकपा एमालेकै केपी ओलीको नेतृत्वमा चुनाव हुन सक्छ। यो त असम्भव त केही पनि छैन नि। र रह्यो अरू प्रदेशका सरकारहरू स्वाभाविकै हो, गठबन्धनका सरकार थिए। हिजोका दिनमा हामीले नेकपा एमाले र नेकपा माओवादी भएर संयुक्त चुनाव लड्यौँ। त्यस पछाडि हामीले पार्टी एकीकरण गऱ्यौँ। पार्टी कहिलेकाहीँ आफ्नै पार्टी फुट्छ भने अघि एकीकरण गरेर ल्याएर जोडेको पार्टी त त्यो त नमिल्न पनि सक्छ नि। त्यो त अदालतले नै छुट्याइदियो। भनेपछि केपी ओलीले तत्कालीन प्रधानमन्त्रीले भन्नु नै भयो प्रचण्ड कमरेडसँग ल आउनुहोस् अर्को नाम ल्याऊ, त्यही नाम नल्याउनुहोस् भने त हो नि। नेकपा अर्को छ त्यो नल्याउनुहोस् भने हो। उहाँ आउन चाहनु भएन भनेपछि हामीलाई पनि नेकपा एमाले मात्रै भयो राम्रो भन्ने हामीलाई लाग्यो। र म के भन्न चाहन्छु भने नेपाली जनताहरूका भावना समेट्ने गरी नेपाली जनताका पक्षमा, राष्ट्र र राष्ट्रियताका पक्षमा नेकपा एमाले केपी नेतृत्वको सरकार 1.5 वर्ष पछाडि फेरि सिंहदरबार प्रवेश गर्नेछ, बहुमतका साथ आउनेछ, यो मेरो दावा हो। हस्, अब डिलाजी, अब तपाईँको पार्टी त वैधानिकताको सङ्कटको एउटा ठुलो चुनौतीको सङ्घारमा छ। तपाईँहरूले महाधिवेशनको मिति सारिरहनु भएको छ, के हुन्छ त्यो हेर्दै जाउँ, त्यो अब बाँकी दिनहरूले देखाउला। निरुजीले भने जस्तै सरकारकै भविष्य के हुन्छ भनेर सत्तारूढ दलकै नेताहरूले भनिरहनु भएको छ। हामी फेरि पनि आउने सम्भावना अझै पनि बाँकी छ भन्ने स्थिति छ। त्यहाँनिर राजनीतिक परिदृश्य भावी दिनहरूलाई हेर्ने हो भने तपाईँहरूले के आकलन गर्नुभयो? अझै प्रतिगमनको खतरा हैन, अधिनायकवादको खतरा, सर्वसत्तावादको खतरा, अतिवादको खतरा हैन। त्यो शक्तिहरू, जुन देशी विदेशी शक्तिहरू कस्तो स्थिति भयो भने पूर्व प्रधानमन्त्रीले यो बाह्य हस्तक्षेप स्वीकार छैन भनेर नेपालको इतिहासमा पहिलोचोटि होला नि विज्ञप्ति निकालेको। मान्यज्यू पनि युवा, म पनि युवा, हामीले गौड गर्नुपर्छ, अबको नेपाल हामीले बनाउने हो। यो खतरा छ भन्ने सङ्केत चाहिँ सबैले गरे। त्यही खतरालाई अब आउने त्यो यो सर्वसत्तावाद र प्रतिगमनको खतरालाई निमिट्यान्न पार्नको लागि नै यो गठबन्धनको भाव हो कि यो गठबन्धन टिक्छ, यो गठबन्धन टिक्छ, बलियो छ, यो गठबन्धन फुटेर अर्को सरकार बन्ने सम्भावना हुँदैन। तपाईहरुको यो गठबन्धन जो छ त्यो इन्ट्याक्ट रहिरहन्छ। यही छ सम्भावना। सम्भावना यही नै हो, यही नै भविष्य हो, यही नै नेपाली जनताले चाहेको र सर्वोच्चले दिएको म्यान्डेट हो। त्यही अनुसार निर्वाचन। बसमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धन्यवाद बोलाइदिनु भयो, आफ्ना कुरा राख्ने अवसर दिनुभयो। धन्यवाद।